र मान्य सदस्य पदम गिरीलाई आफ्नो कुरा संक्षिप्तमा राख्नको लागि म समय दिन्छु, अन्य मान्य सदस्यहरू बसौँ। सम्माननीय सभामुख महोदय, अहिले आज हामी सरकारको बजेट वक्तव्यलाई लिएर हामी छलफल गर्ने त्यो हिसाबले हामी तयारी अवस्थामा थियौँ। हामी त्यसलाई उच्च प्राथमिकतामा राखेर यो बजेटका विषयमा सघन ढङ्गले छलफल गर्ने त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढेका छौँ। तर दुर्भाग्य सभामुख महोदय, आज मुलुकमा सरकारले नै संविधानलाई पालन नगर्ने, संविधानलाई मिचेर अगाडि बढ्ने, मुलुकको राष्ट्रियता र अखण्डतामाथि नै प्रश्न उठ्ने खालका कामहरू सरकारको तर्फबाट हुन थालिसके पछाडि आज बाध्य भएर हामीले आज यो प्रसङ्गहरू हामीले उठाउनु परिरहेको छ। सभामुख महोदय, आज हामीलाई सबैलाई जानकारी छ, नेपालमा जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नेपालीका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकेका कारणले गर्दाखेरि लाखौँको सङ्ख्यामा नेपालीहरूले अहिले उच्च शिक्षा पढ्न पाएका छैनन्, उनीहरूले लाइसेन्स प्राप्त गर्न सकेका छैनन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न पाइरहेका छैनन्, पासपोर्ट निकाल्न पाइरहेका छैनन्। धेरै ठुलो पीडाबाट गुजिरहेका छन् सभामुख महोदय। उनीहरूलाई छिटोभन्दा छिटो नागरिकता प्रदान गर्नुपर्ने दायित्व हाम्रो हो, हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ सभामुख महोदय। त्यस कारण हामी भनिरहेका छौँ, संवैधानिक प्रक्रिया अनुरूप संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र एक हप्ताभित्र दिन रात छलफल गरेर एक हप्ताभित्र नयाँ विधेयक पारित गराएर ती नागरिकहरूलाई नागरिकता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ। तर दुर्भाग्यको कुरा के छ भने सभामुख महोदय, सरकारले सुल्टो बाटो हिँड्न खोजेको छैन। आज सरकार सुल्टो संविधानलाई पालनै गर्ने पक्षमा सरकार छैन। यस्तो दुर्भाग्यपूर्ण स्थिति हुँदैछ सभामुख महोदय। अहिले हामी सुनिरहेका छौँ, जेठको 12 गते क्याबिनेटले एउटा निर्णय गर्छ, त्यस पछाडि राष्ट्रपति पत्र लेखेर पठाउँछ। पत्र लेखेर पठाएको भरमा राष्ट्रपतिले अनि पुरानो फाइल खोजेर प्रमाणीकरण गर्ने जुन संवैधानिक ढाँचा छ त्यो ढाँचामा कृत्य हस्ताक्षर तयार गरेर कृत्य विवरण तयार गरेर त्यो प्रमाणीकरण गरियो भनेर घोषणा गरिन्छ। यतिसम्म दुर्भाग्यपूर्ण अवस्था छ सभामुख महोदय। त्यो संवैधानिक ढाँचामा हामीले एकचोटि हेर्ने हो भनेदेखि त्यो ढाँचामा 113 को उपदफा 1 बमोजिम प्रमाणीकरण गरिएको छ भनेर भनिएको छ। यता अर्कोतर्फ राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा हामीले हेर्दै रहँदाखेरि सभामुख महोदय, संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 बमोजिम हामीले यो प्रमाणीकरण गरेका छौँ भन्ने प्रकारले यस्तो खालको विज्ञप्ति दिएको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय, योभन्दा असंवैधानिक कुरा के हुन्छ? यस ढङ्गले जान खोजिएको छ र हामी यसको चाहिने विरोध गर्न चाहन्छौँ र यो मुलुकलाई अहिले यस्तो खालको परिस्थितिमा पुर्याउने कुरा हामीलाई स्वीकार छैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। र यहाँनिर अहिले जुन निष्क्रिय विधेयक छ, आज निष्क्रिय विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले यसरी असंवैधानिक ढङ्गले अब प्रमाणीकरण गर्दै जाने हो भनेदेखि भोलि बिहान 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले लाल मोहर लगाएको जुन नागरिकता विधेयक थियो, भोलि बिहान विदेशी प्रभुहरूलाई रिजाउनका लागि सम्माननीय राष्ट्रपतिज्यूले त्यो पुरानो फाइल पनि खोजेर त्यसमा दस्तखत गर्नुभयो, प्रमाणीकरण गर्नुभयो भने मान्ने कि नमान्ने सभामुख महोदय? यो गम्भीर प्रश्न पनि हाम्रो अगाडि आइसकेको छ सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु, अहिले यो चाहिँ जुन विधेयक छ, यो निष्क्रिय जुन प्रमाणीकरण गरियो भनेको विधेयक छ, यो विधेयकलाई निष्क्रिय राखियोस् र नयाँ संशोधन प्रस्ताव संसदमा दर्ता गरियोस् र एक हप्ताभित्र घनीभूत ढङ्गले छलफल गरेर नयाँ नागरिकता प्राप्त नगरेका ती नेपाली जनहरूलाई नागरिकता दिने प्रबन्ध मिलाइयोस्। अन्यथा हामीले यो कुरालाई स्वीकार गर्न सक्ने अवस्था रहँदैन सभामुख महोदय। म यो कुरा यहाँ राख्न चाहन्छु। र अर्को कुरा, सम्माननीय प्रधानमन्त्री भारती भ्रमणमा निस्कनु भयो, उहाँले हामी भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म हामीले एक्सेस पाउने कुरा हाम्रो स्वाभाविक कुरा हो, त्यो हाम्रो अधिकारको कुरा हो, त्यो कुनै ठुलो कुरा होइन। तर यहाँ त के भएको छ भने फुलबारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी लिम्पू अदुर लिपू लेक क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निउरिएको छ, हामीलाई अपमानबोध भएको छ, राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह यसले उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो सभामुख महोदय। यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनुपर्छ, आयो सदनमा अगाडि आएर सदनको अगाडि उहाँले माफी माग्नुपर्छ, नभएसम्म हामी अगाडि बढ्न सक्ने अवस्था रहँदैन सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ, यो निष्क्रिय विधेयकलाई जुन प्रमाणीकरण गरियो भनेको छ यसलाई निष्क्रिय राख्नुपर्छ, नयाँ संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटोभन्दा छिटो ती नागरिकता प्राप्त नगरेका जनहरूलाई नागरिकता दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद। ल, माननीय सदस्य श्री सन्तोष परियारलाई
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ, के कुरा राख्न चाहनु भएको छ राख्नुहोस्, म समय दिन्छु। सम्मानित सभामुख महोदय, नागरिकता नेपालको राजनीतिक समस्या, नागरिकता नेपालको राजनीतिक समस्या हो। यो समस्याले विशेष गरी मधेसका धेरै जनता पीडित भएका छन् भन्ने कुरो हाम्रो जानकारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा सरकारमा रहँदाखेरि हामीले सरकारको नीति तथा कार्यक्रममा पनि साझा न्यूनतम कार्यक्रममा पनि यो विषय राखेका थियौँ। संसदमा हामीले नागरिकताको विषयमा सधैँ कुरा उठाउँदै आएका छौँ। तर आज जुन विधिबाट, जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मे छ। हामी यसको घोर विरोध गर्दछौँ। सम्मान्य सभामुख महोदय, हो, नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ। मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर। उनीहरूले पोषण भत्ता समेत पाएका छैनन् नागरिकता नहुँदाखेरि। ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने, अनि यो सार्वभौम संसदमा आएको, यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी बोक्ने छैनौँ, हाम्रो यसको समर्थन छैन। सम्मान्य सभामुख महोदय, यो राजनीतिक विषय हो, यो नेपालको सुरक्षासँग जोडिएको विषय हो, यो मानव अधिकारसँग जोडिएको विषय हो, र सँगसँगै यो भू राजनीतिसँग पनि जोडिएको विषय हो। यसर्थ यो गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने, अनि सरकार लुसुलुसु आफ्नो काम गर्ने, यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्, नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रवैया सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हेरेर बस्दैन। हामी यो सरकारसँग जवाब चाहन्छौँ। धन्यवाद। संक्षिप्तमा आफ्ना कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका दलका नेता राजेन्द्र प्रसाद लिङ्गदेनलाई संक्षिप्तमा आफ्नो कुराहरू राख्न समय दिन्छु। सभामुख महोदय, बाबुआमा नागरिक भएका तर छोराछोरी नागरिकता पाउनबाट वञ्चित रहेका हजारौँ उमेर पुगेका मानिसहरूले नागरिकता पाउनुपर्दछ, र उनीहरूको लागि चाँडोभन्दा चाँडो नागरिकता ऐनमा संशोधन हुनुपर्दछ भन्ने कुरामा हामी कसैको दुईमत छैन। तर अहिले पछिल्लो दिनमा जुन प्रक्रियाबाट र त्यो पनि जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो, त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ। हामी दोहोऱ्याएर भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो, यहीँबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो, यसमा कुनै प्रकारको ढिलाइ नगरियोस्, र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, मन्त्री परिषदको आज्ञापालक होइन। हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त बारम्बार भनिराखेका थियौँ कि राष्ट्रपति यो संस्था सैद्धान्तिक रूपले पनि अभिभावक हुन सक्दैन, निष्पक्ष हुँदैन। सिद्धान्तमा हामीले यसलाई जतिसुकै निष्पक्ष र अभिभावक भने पनि अन्ततोगत दलको निर्देशनमा चल्छ भनेर भनेका थियौँ। अहिले त्यही कुरा भयो। यत्रो दिन किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन, र भारत भ्रमण गर्नुभन्दा एक दुई घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाफ चाहियो, हामी जवाफ चाहन्छौँ। राष्ट्रपति भन्ने संस्थालाई जुन प्रकारले दलीय स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, सत्ता स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, यो केवल नागरिकता विधेयकको कुरा मात्र होइन, यो प्रमाणीकरणको कुरा मात्र होइन, यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ। कुनै एउटा व्यक्तिलाई अदालतका तिनटै तहले दोषी प्रमाणित गरेर फैसलाको पूर्ण पाठ नआउँदैखेरि मन्त्री परिषदको सिफारिसमा अथवा कसको सिफारिसमा, कुनै दलको सिफारिसमा आम माफी दिने भन्ने कुराले कस प्रकारको नजिर बस्छ? हामी कुनै एउटा व्यक्ति कोही कसैको माफीसँग
कोही जेल जानु र छुट्नुसँगको कुरा गरिराखेका छैनौँ, विधिको कुरा गरिराखेका छौँ। हामीले देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिराखेका छौँ? प्रधानमन्त्री भर्खरै भारतको भ्रमण सकेर आउनुभयो। उहाँ भारतमा भ्रमणमा निस्किनुभन्दा अगाडि भारतले आफ्नो नयाँ संसद भवनको उद्घाटन गर्यो र त्यहाँ अखण्ड भारतको एउटा नक्सा राखियो, जहाँ नेपालको महत्त्वपूर्ण भूमि लुम्बिनी कपिल वस्तु समेत समावेश गरेर प्रकाशित गरिएको छ, राखिएको छ। त्यसको बारेमा उहाँले के उठाउनु भयो, त्यसको बारेमा के छलफल भयो, अरू पनि सोध्नुपर्ने थुप्रै कुराहरू छन्। जबसम्म प्रधानमन्त्री रोस्ट्रममा आएर यस विषयहरूमा स्पष्ट पार्नुहुन्न, तबसम्म संसद अगाडि बढ्दैन। सभामुख महोदय, धन्यवाद।